राजनीतिक दलका पनि भारतीय संगठनका कतिपय सदस्य पनि हुनुहुन्छ हामीले थाहा छ। तापनि यहाँहरूको एउटा ठुलो भूमिका समाजमा निष्पक्ष रूपमा गैर सरकारी संस्थाका प्रतिको रूपमा काम गर्ने पनि रहेको छ। अब यो दुईटा भूमिका मध्ये तपाईँले छनौट गर्नुपर्ने हुन्छ कुन भूमिका निर्वाह गर्ने हामी राजनीतिक दलको सदस्यको रूपमा क्याडरको रूपमा कार्यकर्ताको रूपमा मोबिलाइजरको रूपमा कि हामी आफ्नो संस्थाको पत्नीको रूपमा यहाँहरू प्रत्येक गाउँ घरमा वडामा हुनुहुन्छ त्यसरी मतदाताको रूपमा यहाँहरूको ठुलो भूमिका छ। बहिष्कार गर्ने हामी स्वतन्त्र स्वच्छ निर्वाचनको पक्षमा छौँ। हाम्रो मत खरिद बिक्री गर्नु हुँदैन भन्ने अभियान पनि एउटा सञ्चालन गर्नुपर्छ। नागरिक शिक्षा मतदाता शिक्षा लोकतन्त्रको शिक्षा र निर्वाचन आयोगको आफ्नो कार्यक्रम व्यवस्थापन सम्बन्धी शिक्षा यी सबैलाई मिलाएर यहाँहरूले अब अगाडि बढ्नुहोस्। सहयोग गर्न नसके तापनि किनकि झन्डै 49,000-50,000 हाराहारीमा गैर सरकारी संस्थाको उपस्थितिलाई निर्वाचन आयोगले एक एक गरेर सहयोग गर्न सक्ने अवस्था पनि छैन हुँदैन पनि। निर्माणको कामहरू माटो पुर्ने कामहरू साना पुलिसहरू बनाइदिने कामहरू ठुलो बहिनी बनाइदिने कामहरू पनि गैर सरकारी संस्थाबाट हुन्छ र त्यो पछि कहाँबाट आउँछ कसरी आउँछ हामीले पनि कतिपय थाहा हुँदैन थाहा हुने कुरा पनि हुँदैन हामीले त्यो चासो पनि छैन। हामीले यति अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले अब मतलाई मतदातालाई प्रभावित पार्ने किसिमबाट यो अहिले 31 वैशाखको लागि आचार संहितालाई पालन गर्नुहोस् त्यस्ता किसिमको क्रियाकलापहरू अस्तित्व गर्नुहोस्। यहाँहरूले शिक्षाको रूपमा जानुहुन्छ भने निर्वाचन आयोगको शिक्षाको कार्यक्रमहरू यहाँहरूले सूचित गराएर त्यो शिक्षाको कार्यक्रम लिएर गइदिनुहोस्। सबै राजनीतिक दलहरूको सामूहिक प्रतिबद्धताको पनि अभाव छ। यस्तो कठिन परिस्थितिमा पनि निर्वाचन आयोगले निर्वाचनका सम्पूर्ण कार्यक्रम लिएर हामीले अब मतदान केन्द्रमा पुगिसकेको हामी पुगिसकेका छौँ। यो कार्यक्रमलाई अब मतदानको कार्यक्रमलाई मतदानको कार्यक्रमलाई मतगणनाको कार्यक्रमले सबैलाई सफल पार्ने हामी सबै राजनीतिक दलहरूसँग आग्रह पनि गर्छौँ।